निबन्धकार लक्ष्मी प्रसाद देवकोटाद्वारा रचित कल्पना शीर्षकको निबन्ध। कल्पना लक्ष्मी निबन्ध सङ्ग्रहभित्रको भावप्रधान निबन्ध हो। निबन्धको आरम्भमा कल्पनाको परिचय दिइएको छ। मानिसमा कल्पना रूपी आँखा हुन्छ, त्यसैको माध्यमबाट स्रष्टाले देख्न सक्छ। कल्पना शून्य व्यक्ति आँखा भए पनि ऊ अन्धो हो र कल्पनाशील व्यक्ति आँखा नभए पनि उसले स्वर्ग, मर्त्य र पाताल देख्न सक्छ। कल्पनामा नै अतीत र भविष्य जीवित रहन सक्छ भन्ने सन्दर्भलाई देवकोटाले अघि बढाएर अझ अगाडि देवकोटा कल्पनाको विश्लेषण गर्दछन्। कल्पना आनन्दको भूमि हो। कल्पना शक्ति बिना मानिसले आफूभित्रको स्वर्ग देख्न सक्दैन। कल्पनाहीन धनीहरू गरिब भन्दा गरिब छन्। विज्ञान, दर्शन वा विवेकमा सत्य र सौन्दर्य छैन। इन्द्रिय गोचर सत्य पनि काल्पनिक सत्यभन्दा निकै पछि छ। कल्पना र प्रतिभा परस्पर सम्बन्धित रहन्छन्। प्रतिभाबाट कल्पना जन्मन्छ। कालिदास र व्यासका कल्पनामा राम, कृष्ण, शकुन्तला सत्य बनेर उदाए। कल्पनाबाटै परमात्मा मुक्तिको बाटो निक्ल्यो जीवनको भोगाइका निम्ति। त्यसै गरी जीवनलाई सुखी र सार्थक बनाउनका निम्ति कल्पना अपरिहार्य छ। कल्पनामा सत्य जन्मन्छ, यसमा सिर्जना जन्मन्छ। त्यसैले कल्पनाहीन जीवन यान्त्रिक बन्दछ भन्ने आधारमा यो निबन्धलाई प्रस्तुत गरिएको छ। अबको क्रममा प्रस्तुत छ लक्ष्मी प्रसाद देवकोटाद्वारा लिखित कल्पना शीर्षकको निबन्ध। तिनीहरू त्यो भित्री आँखामा झल्कन्छन् जो एकान्तको आनन्द हो। वर्ड्सवर्थ। म त्यही भित्री आँखालाई कल्पना भन्दछु। वास्तवमा कल्पना आँखा जस्ती छे। त्यसले वस्तुका रङ्ग रूपको चित्रण ठिक त्यस्तै किसिमसँग गर्दछे जस्तो आँखाले गर्दछन्। तर जहाँ आँखाको काम खाली उपस्थित दृश्यमा वस्तुको प्रतिबिम्ब यान्त्रिक तवरले दिनु मात्र छ, कल्पनाको क्रिया अनुपस्थित वस्तुको याथार्थिक या परिवर्तित रूप दर्शाउनुमा रहन्छ। मेरा आँखाले भएको कुरा मात्र देख्दछन् ती नजर सामुन्नेका। तर म काठमाडौँमा हुँदा दिल्ली बजारको दृश्यमा मेरा बाह्य आँखा अन्धा हुन्छन् र दिल्ली बजारमा हुँदा काठमाडौँको तरफ कुहिरा हुन्छन्। भौतिक प्रकाशका लहरले जहाँ छोइन्नन् त्यहाँ यी चर्मचक्षुलाई न रङ्ग छ न रूप। यी मासुका लेन्स हुन्, यन्त्र हुन्, दर्शक होइनन्। तर त्यो भित्री आँखा जसलाई म कल्पना भन्दछु दार्शनिक दृष्टिले जड ठहराइए पनि कविताहरूको भावुक चेतमा सजीव र सुन्दर छ। उसलाई वस्तुको उपस्थितिको जरुरतै छैन। स्मृति पटमा परेका छाया जगाएर ऊ अनुपस्थित वस्तुहरूको सूक्ष्म स्वरूप सत्य प्रदर्शन गर्दछ। ऊ काठमाडौँमा दिल्ली बजार अन्धो छैन। न त उसलाई वस्तुको याथार्थिक सीमित तत्त्वले बाधा बनाउन सक्दछ, किनकि सृजनात्मक परिवर्तन गर्नु उसको सहज सामर्थ्य भित्र छ। आँखा भएको मान्छे अन्धो हुन सक्दछ यदि उसमा कल्पना शून्य होस्, तर कल्पना भएको मान्छे अन्धो हुन सक्दैन यद्यपि उसमा आँखा नहोस्। कल्पना भन्ने शब्द क्रिया र शक्ति दुवैको सम्बन्धमा उत्तिकै प्रयोग गर्न सकिन्छ। तर क्रिया होस् या शक्ति होस्, कल्पना उत्तिकै जादु गर्ने छ। यसको एक चुटकीमा सहस्र रजनीका जीवहरूले अन्धकारभित्र अजङ्का दरबारहरू निर्माण गरी झिलिमिली पारेर देखाइदिन्छन्। यसको एक झल्कामा अविदित देशहरूका दृश्यपटहरू रोज फिल्मी तमासा बन्दै झिलमिलाउँदै उठ्दछन्। यसका एक आह्वानमा अनन्तको रङ्गदार भण्डारले विशाल प्रदर्शनीहरू उद्घाटन गर्दछ। स्वर्गदेखि पातालसम्मका सम्पूर्ण चिजहरू यसका पहुँच बाहिर छैनन्। यसको हुकुममा स्वर्गका पंखदार सुकुमाराङ्गिनी, कोकिल कण्ठे, दिव्य परिधाना,
सुन्दर लम्कोसे जादु डालका नृत्य कला कुशल अप्सराहरू सजीव स्पर्श सामिप्य स्वरूपमा झिना रहर लाग्दा चपलताले रजत झुन्झुने रुचि र दर्शन चरणहरू चलाउँदै सूर्य भवनको कला प्रदर्शनीमा मधुर अपार्थिव मुस्कानसँग मनुष्यका आँखा अगाडि नाच्दछन्। त्यस्तै अतीतका मुर्दा जीवन नाटकीय सजीवतासँग रङ्गदार याथार्थ्य लिएर वर्तमानको रङ्गमञ्च उप विभिन्नता प्रचुर माधुरीसँग काल र स्थानका बाँधहरू उल्लङ्घन गरेर नजर सामु बन्दछ। जस्तो सर वाल्टर स्कटका मध्ययुगी उपन्यासहरूमा अथवा जयशङ्कर प्रसादका ऐतिहासिक नाटकहरूमा यसको एक स्पर्शले नभएका देशहरू गुल्जार बन्दछन् र सुनसानको रिक्तता आबाद भएर जीवनमा अनेक मधुर ध्वनिहरूले सजीव भएर गुन्जित भएर आउँछन्। दूरताको क्षणमा विजय गरेर विशाल भेदसागरहरूले नियुक्त भएका प्रदेशहरूसँग नङ मासुको नाता जोडिदिने संसारमा केही छ भने मानव कल्पना नै हो। ध्रुव प्रदेशका तुहिन विस्तृत सफेद फैलावटहरू यसका जादुले आँखादेखि टटकारोपना लिन्छन् र अफ्रिकाका विशाल अन्धकार अरण्यहरूका अविदित अनाविष्कृत गहिराईहरू जन्तु प्रचुर वैचित्र्यमा फिल्मी ताजापनले दृष्टिगोचर बन्दछन्। यदि कल्पना मनुष्यमा नहुँदो हो त अतीत र भविष्य दुई अँध्यारा पाटा बन्ने थिए। खाली दृश्य वर्तमानको सानो चोइटामा सङ्कुचित भएर मनुष्य कुइराको काग जस्तो हुने थियो। तर म मिरमिरे प्राचीन समयको जीवनलाई चित्रमय जगत बनाएर आफ्नो नजर सामु गर्न उत्तिकै सक्दछु जति अविदितको पर्दाले ढाकेको जीवनलाई चित्रण गर्ने सामर्थ्य ममा छ। वास्तवमा मानव कल्पनाले तिनै काल जोड्दछ र दूरतालाई विजय गर्दछ र सपना र सुनसानमा विलीन भएका दृश्यहरूलाई सजीव जागरण दिन्छ। कल्पना भनेको त्यस दिव्य शक्तिको मानव आभास हो जसको जादुगरी विशाल सिर्जनाको विभिन्नता र चमत्कारमा दृश्यमान छन्। परमेश्वरको मौलिक सृजनात्मक स्वप्न शक्तिको सानो झल्का जो मनुष्यमा भरिदिएको छ। कल्पना भनेको त्यही हो। परमेश्वरले बनाउन र नवीनताको प्रदर्शन गर्नको निम्ति आफ्नो ठेक्का सम्झनु हुन्न, तर प्रेमको तत्त्वले सृष्टिको स्वरूप खडा भयो। त्यही दिव्य प्रेमले मानव जातिमा कल्पना गर्न सक्ने र ईश निर्मित पदार्थहरू बाहिरका अनेक नवीनताहरू कल्पना गर्न खडा गर्न सक्ने सामर्थ्य दिनुभएको छ। अलिकति तमा पनि सिर्जनाको चाख राखिदिन्छु। जिज्ञासा र नवीनताको प्रेम शून्यलाई रङ र रूपले सजीव बनाउने शक्ति र सम्भवको सीमाभित्र रहेको असृष्ट वस्तुहरूको आभ्यन्तरिक उद्घाटन गर्न सक्ने मौलिकता। त मेरो नक्कल गर्न पाउने छस्। मेरा अनुकरणमा त पनि सानो स्रष्टा बनेर आत्मरञ्जन आत्मप्रदर्शनका निमित्त साना साना जगतहरू निर्माण गर्दै विशाल जादुको सानो टुना देखाउन पाउने छस्। परमेश्वरको हुकुम यस्तो भए जस्तो लाग्दछ जब एक मुठी माटोबाट मानव मूर्तिको रचना गरेर प्रेमसँग उसमा दिव्य वरदानहरू दिने विचार गर्नुभए थियो। हामी त्यस बेला सृष्टिकर्ताको नजिक पुगेका जस्ता हुन्छौँ जब हाम्रो अन्तर्जगतमा त्यो आँखा खुल्नेछ जसले अनुपस्थित र अनियमितको रूप खडा गरेर रङ्ग भर्न सक्दछ। ईश्वरसँग मनुष्यको सादृश्य जनाउने कुनै चिज छ भने ती मानव कला र मानव कल्पना हुन्। म आफूलाई कुनै अरू चिजमा देवतासँग तुलना गर्न सक्दिनँ। कुनै अरू विषयमा उनीहरूको आनन्द नजिक पुगे जस्तो मलाई लाग्दैन। कुनै ठाउँमा पृथ्वीवासी हुँदा स्वर्गीय सौख्यको नजिक पुगे जस्तो लाग्दैन। त्यस कला बाहेक जब इच्छाले उद्भासित भएर झलमलाउँदै उज्यालो कल्पना चित्रमय जगतको उद्घाटन गर्दछे र नवीन सुरपुरीको निर्माण गरेर मलाई दोस्रो नन्दवनको सुगन्ध शीतल कुञ्जहरूमा फिराउँछे, त्यसबेला म ढुङ्गामय पार्थिवतालाई सजिलैसँग उल्लङ्घन गर्दछु। पुरुष कटुताको जीवन छाडेर पन्छी पङ्खे सुनौला हावामा सास फेर्न लाग्दछु। मानव सीमाहरूको बाँध टुट्दछ। मलाई सङ्कुचित इच्छा र साङ्ग्रा ताकहरूको चिच्याहटबाट सुरको स्वतन्त्र फुर्सद मिल्दछ। म
चिडिया बन्दछु र उड्दछु कि बही खते जीवनको मेच डेस्की बन्धनमा बाँधिएर बसेको हुन्छु। यथार्थताको बोधो अत्याचार म माथि रहन्न। वास्तविक सत्यको कटु काने खुसीबाट म अमलेख बन्दछु। घण्टा घरको समय तौली शासनबाट म स्वतन्त्र रहन्छु र गोडामा जन्जिर लाग्ने कर्तव्यहरूका तानातानीबाट फुक्का रहन्छु र म माटो अन्नको दुनियाँमा रहन्न। म हावामा बस्ती बसाउँछु, आकाश खेती गर्दछु, संसारका न्यूनताहरू पूर्ण गर्न खोज्दछु। म सानो स्वर्गको हुन्छु र सानो ईश्वर जस्तो मेरा सूक्ष्म प्राणीहरू मेरा प्रजा बन्दछन् र म ती रोशनीले मेरा प्रसादहरू बनाउँछु जो न समुद्र न जमिनमा पाइन्छन्। आखिर हेरी ल्यायो भने दुनियाँमा अरू चिजद्वारा त्यस्तो उच्च कक्षाको आनन्द मिल्न सक्दैन जति कल्पनाबाट मिल्दछ। हामी आनन्दको अनुभव गर्छौँ हाम्रा पञ्चेन्द्रियद्वारा र नाकका निमित्त सुगन्धको व्यापार र रसनाका निमित्त व्यञ्जनहरू, नजरलाई सुन्दर दृश्यहरू, फिल्मी नाटकीय कलाहरू, श्रवणेन्द्रियलाई सङ्गीत कलाको त्यो विशाल क्षेत्र र स्पर्शनेन्द्रियलाई नरम र कोमलको दुनियाँ। यो सब कल्पना बिना बाह्य विषय बोक्रे आनन्द चल्दछन्। कविले अम्बा खानु, वैयाकरणले अम्बा खानुमा धेरै फरक छ। लघुदेखि शेखरसम्म मेसिन भएको मगज, सूत्रबद्ध घोकन्ती स्मृति, अक्षरको चिच्याहट लाग्दो नृत्यको मिरमिराएका आँखा, नियम बाहिर बल्न नसक्ने पखेटा कुँजिएको व्याकरणी व्यक्तिलाई अम्बा खाँदा अम्बै हुन्छ जस्तो वर्ड्सवर्थले कसैका निमित्त भनेथे। उसलाई परगिस नरगिस मात्र थियो र त्यसभन्दा केही थिएन। जस्तो गन्धका चेहरा भएका पुरुषहरूलाई व्याकरण बुद्धलाई त्यो मिठास दिएको छैन जो कल्पना प्रचुर मुखदार कविहरूले अनुभव गर्दछन्। यस्ता अम्बा एउटा बियादार पहेँलो गुलियो रुखमा फलेको रातो कौठी लाएको डल्लो फलविशेष, खोइ के भन्नु, गुलियो गुलियो चिज सिवाय केही हुँदैन। उता कत्तिको कल्पनामा अम्बा हुँदैन, तर एक अमृत फल हुन्छ जसमा सृजनाको सब माधुर्य भरिरहेको छ। कल्पनाको कल्पद्रुममा फल्ने परिपक्व गलित पलको तरङ्गको लहरमा हरेक रसद्रव भावुकको कमोमल हृदयलाई भिजाउँदै भिजाउँदै भित्र घुस्छ। उसलाई यस्तो लाग्छ कि मानव जीवन नै हात हाँगे औँला पाते फैर फेदे नसाजाले भावरङ्गी सपनाचर वृक्ष जस्तै, जसमा अमृत स्वादी फलहरू परमेश्वरका आभारोज्वल घाम हावामा फैलिरहेछन्। रङ्गदार बादलहरू हृदयाकाशमा आउँछन् र आफ्ना चित्र विचित्र पखेटाहरूबाट अग्र शीतल शीतलभहरू झारेर बाल वृन्तका शिशुहरूको पोषण बाह्य प्रकृतिबाट अनेक किसिमका सूक्ष्म प्रदानहरू पाएर खदिलो भएका रङ्गदार धनुबाट मिठासका सूक्ष्म प्रेरणाहरू ओर्लेर आउँछन्। अनन्तको रङ्गीन स्तब्ध निशानको मुटुबाट उच्छ्वासित भएर अनाकर्ण्य मिठास सुनको फस्टाउँदो जीवनभित्र घुस्दछ र त्यो विशालको मोहनी जसलाई छुन सकिन्न छ र भाँच्न सकिन्छ। त्यसका चारो तर्फबाट आउँदै स्पर्श गर्दै दिव्य आकृति, दिव्य सङ्गति र दिव्य मिलाप, जस्तो रस्किन साहेबले भनेका थिए, त्यसको रूप र रेखा मिलाउँदै लैजान्छ। उसका आँसु मोतीको सुगन्ध रसनेन्द्रियमा कस्तो स्वाद दिन्छन् त्यो उसले याद पाउँदै जान्छ। जुनको रसिलोपना मट्टी जरे हावा खेलाडीको फलरूप प्रदानमा कुन किसिमसँग स्वाद बनेर आनन्द दिन्छ सो कुरा अहिले अनुभव गर्न थाल्दछ। उसले सूर्य रश्मि स्पर्शको स्वाद चाख्दछ, वर्षाको शीतलोपन, हावाको सन्देशको मिठास अनुभव गर्दछ र अम्बाको पार्थिव स्वाद उपरको स्वर्गीय प्रभाव सारहरूमा उसको कल्पना घुम्न थाल्दछे। उसलाई टोक्नुमा क्रूरता देखिन्छ। एक टुक्रा मुखमा हालेर स्वाद लिँदै उसले कमसेकम 5 मिनेट त्यसको कोमलता र माधुर्य उपर समालोचना गर्न थाल्दछ। उसलाई त्यहाँ दिव्य मिठास, ईश्वर माधुर्य, सच्चिदानन्दको केही आभासिक भौतिक खँदिलो रस मिल्दछ, न एउटा नन्दन वनकै पहाडी स्वर्गको कल्पना गर्दछ जहाँ कुनै चाँदी चञ्चलता निबुदिनी उपर बाँध बुँदे रसले भिजेर पारिलो घाममा पाको भएको अमृत फलको हात अटाउन शीतल डल्लो रसिलो
रंगिलो चुरीदार कोमल करले टिपेर राता छिर्का र कोठी उपर साबक लोचनी पहाड कन्या जनर लगाएर हेरिरहेकी बडो राम्रो लागेर एकैछिन डोकामा हाल्नुको अगाडि अनि तिनी गीत गाउँछिन्। मोती लहरे दन्तले कोइली पातले जिब्रो आधा नौलो पहाडी शब्दहरू जो सुरीला माधुर्यमा उच्चताका हावादार प्रवेशलाई प्रसन्न गर्दछन्। चरी चतुर सरल तरल कुर्लन र त्यो गाना त्यो स्वादसँग मिल्छ र मधुर ध्वनिको कम्पन रसनेन्द्रियबाट मगजमा पुगेर स्वादिलो बन्दछ। त्यस्तै तबरले हामी भन्न सक्दछौँ कि जहाँ कल्पनाको जादुगरी छैन त्यहाँ आनन्दको सच्चा आत्मा रहेको हुँदैन। कल्पनाहीन मनुष्यहरू जीवनका उच्च कक्षाका मोजहरूबाट हर हमेशा वञ्चित छन्। गद्य गरौँ मगजहरू जीवनका साधारण मौरी भुनभुनाहटमा छन्। खाली चुस्त छन्, स्वाद लिन जान्दैनन्। रङ्गीन चिजहरूको आह्वानसम्म सहज बुद्धिले बुझ्दछन् र रस लिन जान्दछन्, तर तिनमा सूक्ष्म सूचना भएको दीर्घ विस्तारक कल्पना हुँदैन। बरु केटाकेटीहरूमा आनन्दको मात्रा बढ्ता हुन्छ, किनकि चित्रात्मक शक्ति र आत्मसूचनाहरू ताजा, रसिला र आत्मविस्तारक हुन्छन्। उनीहरू दर्शन ढुङ्गासँग कुरा गर्दछन् र जाईको फुललाई कथा हालिदिन्छन्। हलुवा बेद खाँदा खाँदै उनीहरू सुनकेश्री रानीको बगैँचामा पुग्दछन्। प्रौढ पुरुषका विभिन्न शौकहरूबाट वञ्चित गराइए तापनि प्रकृति माताले शैशवलाई त्यो जादु दिएको छ जसले खेतका झारहरूमा विशाल जन्जाल देख्दछ, चन्द्रमामा देवता र तकियामा पहाड र जसलाई एक कोइलीको आवाजमा अविदितको आह्वान छ। हे आनन्दी चरा जुन पृथ्वीमा हामीहरू टेक्दछौँ, फेरि यस्तो भएझैँ विदित हुन्छ एउटा स्वप्निल परिप्रदेश जो तेरो निमित्त उचित निवास छ। तर प्रौढ हिसाब गर्ने मगजलाई न त यस दुनियाँमा सपना छ न जादु। यो दुनियाँ उनका निमित्त सधैँ खँदिलो छ। यो जीवन सधैँ जोड्नु र घटाउनुमा ल्याउन सकिन्छ। उनीहरू संसारका सब समस्याहरू गणित सूत्रद्वारा हल गर्न खोज्दछन्। उनका आनन्दहरू इन्द्रियका मोटामोटी तृप्तिमा रहन्छन्। उनीहरूलाई त्यो रहस्यको भावना छैन जसले संसार छाउँछ। उनीहरूको आत्मामा संसार ज्यादा अत्याचार हुन्छ। रोटी भन्दा रसिलो कुरा केही देख्दैनन्। उनीहरू कल्पनाको प्रशस्तता देखाउनलाई या त केटाकेटी या छटाएको भन्दछन्। उनीहरूलाई इन्द्रेणीका रङमा दौलत छैन, न पहाडको पल्लापट्टि मोहनी छ। उनीहरू जीवनलाई ढुङ्गा जस्तो देख्छन्। दृश्यहरूको सूक्ष्म सन्देश र पृथ्वीका साना भौम शब्दहरू पकडमा आउँदैनन्। उनीहरू पक्रिने गल्तिने र छामिने कुराहरूमा व्यस्त हुन्छन्। न त उनीहरू तासको राजा रानीको मुलुकमा पस्न सक्दछन्, न त उनका अन्धा आँखाहरू त्यो माग्ने देशको द्वार फेला पार्दछन् जहाँ जीवनबाट फुत्केर हामी भगुवा केटाकेटीहरू आराम लिन लहड गर्न चाहन्छौँ। यी साधारण कक्षाका संसार स्वागे मानिसहरू यी त फुस्रा इज्जत र रबाफका जुगा बटारी जीवनको सफलता देख्दछन् या त टक्सार का खबटा बटुल्नमा यस्ताका निमित्त संयमको द्वार खुल्दैन। यिनलाई दौलत भनेको सन्दुकको भारी छ, प्रकृति भनेको मोहनी रहित। आँखा देख्नु शून्य छ र जीवनमा त्यो जादु छैन जो कला र कल्पनाले साधारणको दैनिकको मुलुकभित्र सिर्जना गर्दछन्। तर सच्चा तबरले बढेका शिशुहरू कवि बन्दछन्, कलाकार बन्दछन्। उनीहरू आफ्नो चमत्कार मगजका झिलिमिलीमा विचारशील उपल्लो कक्षाको दुनियाँलाई जीवनभन्दा ठुलो जीवन, संसारभन्दा मोहन, संसार र दौलतभन्दा विशाल दौलतहरू सिर्जना गर्दछन् जसमा भावुक रसिक जुगान जुगसम्म देवताको मनमस्ती पाएर पृथ्वीमा स्वर्गको मिठास अनुभव गर्दछन्। मानव जातिको सभ्यता भन्नु बाह्य सामग्रीहरूमा रहँदैन र म न लन्डनलाई सभ्य भन्दछु न पेरिसलाई। यदि त्यहाँका पैदावारीमा म त्यो दौलत देख्दिन जो मेरो आभ्यन्तरिक सौन्दर्यात्मक चेतले प्राकृत तबरले प्रशंसा गर्दछ। यी जातिको विकासको अवस्था परीक्षा गर्ने कसे खाली त्यस जातिको काल्पनिक वर्ण र सौन्दर्यमा पाउँछु। मेरा निमित्त विज्ञान युरोप भारतको सभ्यतामा अझ आइपुगेको छैन, किनकि भारतीय कल्पनाका विशाल सपनासँग आजसम्म युरोप कुनै कुरामा दाँजिन सक्दैन।
पूर्व वनस्पतिको प्रचुरता र रङ्गीनपनमा प्रशस्त छ। पश्चिम साधारण नातिशीतोष्ण पैदावारीमा रवाफ लिन्छ। 1-2 युरोपियनहरू भौगोलिक भूल जस्ता देखिन्छन्, जस्तो अमेरिकन एमर्सनको बारेमा कोही भन्दछन्, तर साधारणत भारतीय कल्पनाको श्रेष्ठता स्वयं सिद्ध छ। हामी अलि अर्कैतिर ढल्यौँ। साँच्चै म भन्न लागिरहेथे कि कल्पना नै आनन्दको आत्मा हो। प्रकृति देवीले सहानुभौतिक भावसँग मानव नजर अगाडि सूर्योदयको सुनौलो दृश्य उद्घाटन गरेर विहङ्गम गुञ्जित शीत सुगन्धी प्रभात जागा समयमा रोमाञ्चकारी प्रभाव पैदा गरिरहन्छन्। तर यदि मेरो कल्पना छैन भने म खाली चाकरीमा दौड्दछु अथवा बागमतीको किनारतिर। त्यो दैनिक नवजागरणको छबिलो जादु मेरो आँखालाई कानो गोरुलाई पूर्णिमा जस्तो हुन्छ। न मेरो जिज्ञासा उत्तेजित हुन्छ, न मेरा चर्मचक्षु प्रशंसाको मुस्कुराहट लिन्छन्, न म त्यहाँ केही दौलत वा सन्देश देख्दछु या पाउँछु। मेरो मुर्दा हृदयमा पार्थिव व्यवहारको जटिल चाप छ र मेरो भावुक प्रकृतिमा पक्षपात छ। म त्यसलाई एउटा मामुली दैनिक दर्शन ठहर्याउँछु, एउटा सधैँको बेपरवाहले देखिने घटना जसमा न आनन्द छ न जीवन। यो मानव पशुत्व, यो अन्धता देख्दा स्वर्गका देवताहरू रुन्छन्, किनकि दिव्य प्रेमको सुनौला प्रदानलाई तिनै आँखा निरादरको दृष्टि दिन्छन्, जसद्वारा देवताहरू मानव हृदयमा सानो स्वर्ग दिनदिनै बनाउन चाहन्थे। सूर्योदयबाट मिल्ने आनन्द छाडेर म टक्सारको पछि दौड्दछु र प्रकृतिको जादुलाई नदेखेर भन्दछु कि मानव जीवन खाली दुःखको भण्डार हो। त्यस मनुष्यले के आनन्द अनुभव गर्यो जसले फुललाई फुलभन्दा बढ्ता केही देखेन, जसले सपनाको विमान चढेर र तरङ्गहरूका मधुर लहराहरूमा गुलाबको फुल झैँ ढलिमली खेल्दै चलेन, जसका निमित्त हावामा बस्ती छैन र बादलमा सहर छैनन्। एक टुक्रा खरीका उपर प्रबन्ध लेखेर संसारलाई चकित गराउन सक्ने मनुष्यहरूसँग दाँच्दा ती मनुष्य नै होइनन्, जो खरीका पहाडहरू पाए पनि बोधो व्यापारको दृष्टिले मात्र हेर्दछन्। मलाई यस्तो लाग्दछ कि कुबेर भन्दा गरिब व्यक्ति दुनियाँमा कतै पनि छैन र गरिब धनीका भेदहरू मनुष्यभित्र रहने नामको सहज बुद्धिमा निर्भर भएको जस्तो लाग्दछ। अक्सर गरेर ती धनीहरू ती गरिब भन्दा धेरै गरिब हुन्छन्, जो बाह्य रङ्गदार सामग्रीहरूका अभाव उपर दिव्य कल्पनाले भूषित झोपडीका हरेक फुलमा स्वर्गका परीहरू नाचेका देख्दछन्, जसलाई जुनमा सपना ओर्लेर आउँछ, जो उदय अस्तका सुनौला दृश्यमा हृदयलाई कुबेर भन्दा धनी बनाएर परमेश्वरको सोझो चैतन्यले गदगदाएर उठ्दछन्। कल्पनाको कमी हुने पुरुषहरू भित्तामा रङरोगन लगाउन चाहन्छन्, चित्रकारीले सिँगार्दछन्, तर कल्पनाबाट धनी गरिब आफ्नो झुत्रे झात्रे लिउन उप्केको बुट्टे भित्तामा सहस्र रजनी भन्दा रमाइला कथाहरू देख्दछ र तिनैद्वारा आलस्यको लहडी मनमा अनेक चित्रकारीहरू पाउँछ। प्रकृतिले अदला बदलाको नियम लिए जस्तो विदित हुन्छ, जहाँ धनीहरू बाह्य झिलिमिलीमा बोधा यन्त्र झैँ रमाउन्नन्, गरिबहरूलाई त्यो जादु जोसिला कल्पना दिएको छ जसले दारिद्र्य उपर हँसी उडाउँछ र मनुष्यलाई देवताहरूको विलास नजिक पुर्याउँछ। हामी सूर्य उदायो भन्दछौँ, तर ज्यापु भन्दछ स्व स्व भगवान कस्तो सुन जस्तो भएर उडायो। गरिब बाहुनचरीहरू श्राद्धको चुकानीलाई तारिफ गरी गरी कहिले 84 व्यञ्जनमा एक व्यञ्जन बताउँछन्, कहिले भन्दछन् कि स्वर्गका देवताहरू यत्तिको मिठो चिज खान पाउँदैनन् र यो पृथ्वीको विशेष अधिकार हो। तर उनले तारिफ गरिएका चिज धनीले मुखमा हाल्दा दुई आँखाबाट वैराग्य र ज्वलनको पानी निक्लन लाग्दछ, कपाल दुखेर आउँछ र जिब्रोले प्रकृतिवश आफूमाथि चढेको भूतलाई भुइँमा फ्याँकिदिन्छ। ढिँडो र महिलाई कुकुलढुक गाँस लाउँदै गरिब भन्दछ, आहा माइली मजाको कुरौनी त भन्नु पर्यो खै, स्वर्गको गाईको दुधबाट बनाएका जस्तो पो छ। हामी त परमेश्वरलाई धन्यवाद चढाउँछौँ जसले दरिद्रको हृदयमा खस्रो धस्रो बेस्वादिलो खानाबाट यत्रो कृतज्ञताको उद्गार निकाल्छ। र म त्यस बासलाई सधैँ सम्झने छु जहाँ घरपट्टीले मकैको फुल ल्याएर लगाउँदा मैले भने, आहा यी सुनका पहेँला भैमा चाँदीका बुट्टा काटेका चिज स्वर्गका फुल कहाँ फुल्दछन् भन्दै थिएँ। अब थाहा पाएँ फुल्दा रहेछन् हाँडीमा।
कल्पनाले साधारणलाई असाधारणको मोहनीले आभूषित गर्दछिन्, क्षुद्रलाई विशाल बनाइदिन्छिन्, क्षणिकबाट आनन्दको झल्का निकाल्छिन् र पत्थर जस्तो कर्कशतामा कहानी भरिदिन्छिन्। कल्पना तीव्र हुनेलाई यही संसार स्वर्गभन्दा रमाइलो छ, शून्य हुनेलाई चपाउने अनुभवको भन्दा ज्यादा मिल्न सक्दैन। संसारका वस्तुहरू सामग्री मात्र हुन् र तिनलाई मानव कल्पनाले नसमाउन्जेल मुर्दाभन्दा मरेका जस्ता हुन्छन्। ताजमहलको अगाडिको गधालाई शिल्पकलाको जादुगरी बोलाउँदैन, महल अन्धो विलासीलाई झोपडीको मोहनीले आकर्षण गर्दैन। संसार उही हो सबैलाई, तर यसको आस्वादन गर्ने सामर्थ्य भिन्न भिन्न व्यक्तिमा भिन्न भिन्न तवरको हुन्छ। उही रात ताराहरूका झिलमिलावट मनी बसेर अनन्तसँग कुरा गर्दै कुनै कवि खुल्ला हावामा अनिर्वचनीय अनुभवहरू प्राप्त गरिरहेछ र उही रात अँधेरो गल्लीमा एक्लो भलादमीलाई चोरले ठुन्क्याइरहेछ। दीपावलीको आनन्दमा जुवाडेहरूले कौडीका खबटामा जो देखे, कति घोप्टिन्छन् कति ठडिन्छन् भन्ने प्रतिक्षण उत्सुकतापूर्ण चनाखा नजरले परीक्षा गरिरहेछन् र चुरोटको धुवाँ मार्राको बुर्लुक्कीको वातावरणमा उनलाई जादु झल्किन्छ। तर उही रात एउटा भावुक बसेर लक्ष्मी पूजाको मुटु उद्घाटन गरेर भारतको भाग्य र दुर्भाग्य उप समालोचना गर्दै कहिले रुन्छ कहिले हाँस्दछ। फेरि कविले लक्ष्मी पूजा जस्ता नाटक निकाल्छन्, तर कानो काजीले जुवा खेले खाली खालेको कन्तुर बन्दछ र काजीको हात कटकटिन्छ। मनुष्यको जीवन पैसाले बन्दैन, न घरले न जनले बन्दछ कल्पनाले। यही नेपालमा लेखनाथजी पौड्याल कुन क्षेत्रमा बास गरिरहेछन् र कुन जादुका कुनाबाट के देखेर झिल्का मिल्का पठाइदिइरहेछन्, जसलाई हेर्दा 1 करोड मनुष्य छक्क पर्दछन्। सत्यलाई तिनले कहाँ भेटे र कलीलाई कुन बाटोमा फेला पारे, वसन्त ऋतुको त्यस्तो सुन्दर राज्य कसरी देखे, ती ऋतुहरूसँग उनले कहाँ कुराकानी गरे। ऐसलुका दानामा टुना हालिदिन्छन्, कोइलीका गानामा संसार। अहिले मलाई कसैले यस्ता प्रश्न गरोस्, सबभन्दा धनी पुरुष नेपालीमा को छ? म सजिलैसँग उत्तर दिन सक्दछु कि हाम्रा कुबेर लेखनाथजी पौड्याल हुन्, अर्का बालकृष्ण शमशेर। यी दुवै नेपालको साहसी जहाजी हुन्। हाम्रा निमित्त दूर यात्रामा कहाँ कहाँ पुगेर नव नव प्रदेशहरू खोज्दै पत्ता लगाउँदै प्रकाश गर्दै गर्दछन् र अनेक खजानाहरूका खबर ल्याइरहेछन्। नेपाल यिनले गर्दा चौडा र विस्तृत हुँदो छ। हाम्रा सिमाना बढाइरहेछन्, नयाँ उपनिवेशहरू विजय गरिरहेछन् र हावाको सुनसानमा यिनीहरू जीवनका चमत्कारी दृश्य र नाटकहरूका नयाँ नयाँ नेपाली बस्ती र पात्रहरू पैदा गर्दछन्। तरङ्गहीन लहड शून्य लट्टमुखा गद्दु पुरुषहरू भन्दा त गाँजा खाने थर्ड क्लास भलादमीहरू धेरै मजाका हुन्छन्। तिनीहरूको सानो कोठरीभित्र एउटा अलिखित साहित्य छ। त्यहाँ बसी तिनीहरू अविदितको यात्रामा चल्दछन् र यस्ता चुटकिला रसिला खोज पत्ता लाउँछन् कि साधारण श्रोता चकित भएर उठ्दछन्। कुनै हिँड्दा हिँड्दा यति हिँडिन्छ रे कि उसको सब जिउ पैतालादेखि खिएर खाली टुप्पी लिखुर लिखुर गर्दै घर आइपुगेछ रे। अब यस्तो कोठरीमा बसेर संसार यात्रा गरेर यात्रा चमत्कारी कल्पना गर्न सक्ने तपाईँ र हामीहरूमध्ये कति थोरै होलान्। गाँजा खानेले हामीहरूलाई बताइरहेछ कि जीवन रसिलो हुन या रमाइलो हुन धेरै सामग्रीको जरुरत रहेनछ। तर शिवबुटीका भक्तहरू तल्लो कक्षाका कृत्रिम साहित्यिक हुन्। हामी त्यही झुलन्तरङ्गी समाज बन्न चाहन्छौँ। त्यस्तै नसामा, त्यस्तै कल्पनाको झिलिकमिलिकमा, त्यस्तै टुप्पी लिखुर यात्री बन्न चाहन्छौँ। तर हामी चाहँदैनौँ यो बारीको क्या मिठो गाँजा। गजडीसँग नाता नजोरी कुनै लेखक बन्न सक्दैन। तर हाम्रो गाँजा बारीमा उम्रने चाहिँ होइन, हातले मोलिने चाहिँ होइन, तर मगजमा उम्रिने कल्पनाको सानो कल्पद्रुममा फल्ने साना साना झिल्का झिल्की मिलाउने एउटा बुटी छ जो साहित्यको सिर्जनालाई अत्यावश्यक हुन्छ। कोलेरिजले अफिम चढाएर प्राचीन जहाजी र कब्लखाँ लेखेथे, तर मादक पदार्थको उत्तेजन कृत्रिम तवरले कहिले यस्ता सुन्दर काव्य रत्नहरू पैदा गर्न सक्दछ। कोलेरिज जस्ताका जादु मगजलाई कुतकुत्याएर, तर मध्य मदिराले मगजलाई हानि सिवाय लाभ गर्दैन।
हामी नन्दनबारीको बोटको गाँजा मल्न चाहन्छौँ, हामी देवताहरूको अरखबाट मादक उत्तेजना लिन चाहन्छौँ र पृथ्वीको प्रेरणाभन्दा उपरका प्रेरणाबाट पृथ्वी पोषणको कलामा लाग्न चाहन्छौँ। हामीलाई सत्य भनेको चिज कल्पनाभन्दा झुटो लाग्छ र इन्द्रिय ग्राह्य वस्तु काल्पनिकभन्दा फोस्रो लाग्छ। खँदिलो भनेको त्यसको नाम हो जो हातले पक्रन सकिँदैन, देखिने र बनिसकेका चिजमा त खाली परिचितको निर्मोहनी छ, नभएका र नदेखिएकामा अविदितको जादु छ। परमेश्वरले बनाएको संसार साधुहरू झुट्टा भन्दछन्, किनकि त्यो अविदित केही वस्तु जो कल्पनामा झल्केला जस्तो हुन्छ यो विदितको वास्तविकतामा पाइन्न। सत्य सायद सत्य रहन सक्दैन जब आँखाले देखिन्छ र कानले सुनिन्छ। तीन कालुले बाँधिन साथ सत्यको बोक्रा दुनियाँमा रहन्छ, तर भित्री आत्मा उडेर जान्छ। दर्शन विज्ञानको जेठो दाज्यू हो र बिकेको बीज गणित हो। हामी दर्शनका दार्शनिकतामा सत्य देख्दैनौँ, न सौन्दर्य दर्शन भ्रम हो, कविता सत्य हो। कल्पनामा सत्यले सजीवता लिन्छ र त्यो सुन्दरता जहाँ सत्य जस्तो देखिन्छ र दृश्य संसारभन्दा मनको दुनियाँ झन् विशाल छ र यसका स्पर्श र अनुभूतिहरू झन् सत्यका नजिकमा पुर्याउँछन्। तर हामी भन्न चाहन्नौँ कि हर एक किसिमको कल्पनामा उपयुक्त भनाइहरू घटित हुन सक्दछन्। हामी उच्च कक्षाका सत्याभाषित कल्पनाका बारेमा मात्र ध्यान दिइरहेछौँ। पागलका कल्पना र विकृतका भावनाहरू भिन्नै किसिमका हुन्छन्, तर प्रतिभा सम्पन्न पुरुषहरूको कल्पनामा सत्य आउँछ, जीवनको रङ्ग लिन्छ र लयदार झिलिमिलीमा फुटेर निस्कन्छ। सच्चा प्रतिभा कल्पनाको क्रियामा देखिन्छ र सच्चा क्रियामा उच्च कक्षाको कल्पना संगति, सामिप्य, मिलाप, आकृति र आनन्द लिएर काम गरिरहेकी देखिन्छे। सच्चा कविले भावनाहरू मिलाइरहनु पर्दैन। सच्चा चित्रकारलाई रेखाहरूका सच्चाई प्राकृतिक तवरले नै निक्लँदै आउँछन्, तर कच्चा किसिमका खडबडी देखिन्छ। प्रतिभा भनेको त्यस्तो गुण मालुम हुन्छ जो विश्वको लय र बनोट र यसका मुटुका सत्यहरू एक झल्कामा समष्टि रूपले सूचना पाउँछ र तिनका सूक्ष्म सङ्केतद्वारा काल्पनिक दुनियाँ यस्तो निर्माण गर्न सक्दछ कि सब चिज सत्यका हाँगा झैँ आफै सुन्दर भएर फैलिएर जान्छन्। मलाई भारत भनेको त्यो माटोको थुप्रो होइन जो हिमालय हो र उत्तरमा पर्खाल भएर तीन तरफ सागरले बेरिएको छ। म भारत देख्दछु त्यसलाई जो हृदयाकाशमा चित्रित हुन्छ। व्यासको कल्पना, वाल्मीकिको कविता, कालिदासका रचना, ऋषि मुनिहरूका काल्पनिक अन्वेषण र सत्य निर्णयहरूमा सच्चा भारत झक्लिरहेछ। मेरो भारत विशाल छ र त्यसका दाँजामा कुनै देश छैनन्। हाम्रा पुर्खाका सुन्दर उत्पत्तिका कथाहरू, हाम्रा वेद सत्यका स्फुरणहरू, पुराण पुरुषहरूका सत्य झल्काहरू, ती करोडौं अमर सत्य प्रतिबिम्ब मूर्ति र प्रतिभाहरू, शिल्प र चित्रहरू, ती भक्ति र भावनाका अनुपम उद्गारहरू जो भारतीय संस्कृति र सभ्यता छन्, तिनैमा सच्चा भारतको अनुहार म पाउँदछु। मलाई शकुन्तला काल्पनिक स्त्री छैनन्, न मेरा निमित्त युधिष्ठिर खाली एक छाया हुन्। श्री रामचन्द्रको सजीवता र सत्यतामै भारतीय जाति अहिलेसम्म जिइरहेको छ। कृष्णजीलाई ऐतिहासिक पुरुष या पुराना राजा भन्ने अङ्ग्रेजको चातुरीले हामीलाई सिकाउन लागिरहेछ, तर कृष्णको सत्य व्यापकत्वमा भारत बलिरहेछ। कृष्णजी छैनन् भन्ने विश्वास पुरा तवरसँग म यदि पार्न सकूँ तब म 20 करोडौं हिन्दूहरूको प्राण यस संसारबाट विदा गराउन सक्दछु। मलाई वृन्दावनमा त्यही सत्य छ जो व्यासजीले बताउनु भएथ्यो। म सरस्वतीलाई आध्यात्मिक शक्तिको काल्पनिक प्रतिमा भन्ने विश्वासले हिन्दू संसारमा जिउन सक्दिन। मेरा निमित्त हंसवाहिनी माता त्यत्तिकै सत्य हुनुहुन्छ, जुन सत्यको चेतले र विश्वासले मैले कुनै दिन उहाँसँग सपनामा कुरा गरेथे। उहाँले मलाई भन्नुभयो कविता लेख। मैले उत्तर दिएँ म जान्दिन। तब आफैले मेरो स्वर्गवासी पिताजीका हस्ताक्षर जस्तोमा रातो अक्षरले एक श्लोक लेखेर सुनाउनु भयो जो मलाई तत्कालै कण्ठ आयो। आहा, त्यो श्लोक सृजनको वेदना। सायद दुनियाँले सत्यलाई सपनाको श्लोक भनेर नबुझिने हुँदा आश्चर्यको दृष्टिले हेर्ने थियो, तर मेरा निमित्त सत्यमा एक विशाल टुना रहन्थ्यो। म त्यहाँ अनन्तको अर्थ लाग्न नसक्ने बोली बराबर प्रेमले पढ्ने थिएँ, तर हाय, मन्त्रभन्दा मसिनो र अर्थभन्दा गहिरो मेरो 4 पंक्तिको दौलत मेरो बेपरवाहीले गुम भयो।
मलाई यस्तो लाग्छ कि मनुष्यको तत्त्वसँग कल्पनाको सच्चा विकासमा परमेश्वर प्राप्ति र मुक्ति पाइन्छ। कल्पनाका चित्रहरू बराबर हाम्रा आँखा अगाडि झल्किन्छन् र तिनलाई 33 कोटी देवताहरू बनाउनु साधुको धर्म हो। हामी कल्पनाद्वारा आँखा चिम्ली चिम्ली बाह्य संसारका वस्तु र तिनका सम्बन्धहरू भेट्टाउन सक्दछौँ र तिनमा ठिक आत्मा र आलोचना पुर्याएर हामी सत्यको मुटु फेला पार्न सक्दछौँ। तर एउटा विचित्र क्रिया म आफूभित्र देख्दछु जसमा विवेकको खोजीले म केही पत्ता लगाउन सक्दिन। बराबर म जाग्रत वा सुसुप्तिको अवस्थामा सपना देख्दछु गजब गजबका के कहाँबाट। एक किसिमको ध्वनि निस्कन्छ मेरा सचेत क्रियाहरूबाट। म त्यस चित्रण वा ध्वनि उपर केही प्रभाव राख्न सक्दिन। क्षणका असरहरू कसो कसो घुम्दै घुम्दै भनभनिँदै मिल्दै एक चित्रमा शान्तिका समयमा ऐक्यमा आइपुग्दछन् र तिनका सूक्ष्म क्रिया उपर हामी विवेक सङ्गत व्याख्यान गर्न सक्दैनौँ। समय समयमा ती सपना निक्लन्छन्। प्रकृतिले रहस्यको पर्दामाथि के बनाउँछिन् जीवनको झल्का त्यहाँ पाइन्छ, त्यसको सजीवता अङ्गसङ्गति। तर त्यो चित्रण सचेत क्रियाबाट म पाउन सक्दिन। संस्कृत भावनाहरू प्रतिक्षण लहराउने मनमा यिनको क्रिया चमत्कारी हुँदो हो। तर अफसोच हाम्रा निमित्त संसार ज्यादै अत्याचारी छ। आखिर म त्यस कविलाई धन्यवाद चढाएर यो लामो गन्थन खत्तम गर्दछु जसको कल्पना खदिलो भएर म जादु बने र यो विशाल चमत्कार जहाँ अणुमा विश्व र विश्वमा अणु छ।